समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिविकृतकुलवादिविद्यं कृष्णार्य सद्देशिकरत्नं विद्वद्वरिष्ठं सुगुणाभिराममण्डलगरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमसीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् ओम शांति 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 ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ओम शांति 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 ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते पुरुषधर्मास्ते मयि सन्तु ते मयि सन्तु ओम शांति शांति शांति। पराधिकरण में जो जगत कारण ब्रह्म बताइए थियो अहिले वर्णन गरियो जन्माद्यस्यता यहाँबाट आरम्भ गरेर प्रतिषेधात् यस सूत्र पर्यन्त जुन जगत कारणलाई विभिन्न रूपले बताइयो त्यस तत्त्व भन्दा पनि पर अर्को तत्त्व छ कि छैन भन्दा पूर्व पक्ष आउँछ उसदेखि पर तत्त्व छ। अतः परम यो जो अतः भनेर जन्माद्यस्यतादेखि प्रतिषेधात् तक बताइयो जगत कारण ब्रह्म त्यसदेखि पनि पर अर्को तत्त्व छ। त्यसमा हेतु दिएको छ सेतु उन्मान सम्बन्ध भेद वर्णन गरेको हुनाले भनेर बताएको थियो। अथ यह आत्मा स सेतु भनेर बताएछ जो आत्मा हो ऊ सेतु हो भनेर सेतम फेरि एतम सेतम तीर्थवा यस जो आत्मा हो यो आत्मा रूपी सेतुलाई तरेर पार गरेर भन्ने आयो। त्यो सेतु त पार गर्ने साधन हुन्छ सेतुबाट प्राप्य अर्को चिज हुन्छ अर्को किनारा हुन्छ। त्यस्तै प्रकारले यो जगत कारणदेखि अन्य कुनै प्राप्य तत्त्व छ भन्ने यो प्रतीत हुन्छ। एतम सेतम तीर्थवा फिर चतुष्पाद ब्रह्म परिमित पनि बताइएको छ। खुसी आउँछ मुखमा हाल्यो चतुष्पाद ब्रह्म बताइयो। यसबाट चार पावर भने परिमित त सीमित हो ब्रह्म त असीमित हुन्छ व्यापक तथा अमृत से यस सेतु यस आत्मालाई यस परब्रह्म परमात्मालाई अमृतको सेतु अमृत माने मोक्ष त्यसको सेतु माने प्रापक बताइयो। इत्यादि वचनहरूद्वारा ब्रह्मण सेतु बताइयो तरितव्यत्व पार गरिने हो तथा परिमित सीमित और प्रापकत्व मोक्षको प्रापक भने अमृत से सेतु भनेको हुनाले इत्यादि व्यवहार गरेको हुनाले यसरी बताइएको हुनाले त्यसदेखि अन्य छ। तेनेदम पूर्णम पुरुषेण सर्वम जो यदेखि पर छ उसले समस्त जगत पूर्ण छ। ततो यदुत्तरतरम यसले पूर्ण छ भनेर फेरि ततो यदुत्तरतरम त्यसभन्दा जो अति उत्तर सबभन्दा पर छ। इत्ते तस्मात्
अर्थान्तर व्यपदेशात् छ। यसदेखि पर छ अर्को, उत्तर त श्रेष्ठ छ, उतै पर छ भनेर यसरी बताएको हुनाले यसदेखि अर्थान्तर माने अन्य कोही छ तत्त्व, पर पनि छ श्रेष्ठ भनेर यति व्यपदेशात् छ अन्यत परम अस्ति। अन्य कुनै योभन्दा जो जगत कारण ब्रह्म अहिलेसम्म बतायो त्योभन्दा पर पनि अर्को तत्त्व छ भनेर यो प्रतीत हुन्छ भनेर पूर्व पक्ष हो, पूर्व सूत्र हो। यसका उत्तरमा अब सूत्रकारले सिद्धान्त बताउनुहुन्छ। सामान्यतु, यसदेखि पर तत्त्व अर्को छैन। तु शब्देन एतद् व्यावर्तयति, सूत्रमा जो तु आएको छ यस तु शब्दले जो यो पर तत्त्व छ भन्ने पक्ष हो त्यसलाई निवृत्त गर्दैछ। नैतद्युक्तम, यसदेखि पनि पर अर्को तत्त्व छ भने जो भने चाहिँ उचित छैन। कुतः, कसरी, कुनै भन्दा नहे तस्मात् भनेर जो श्रुतिमा बताएको थियो पर मूर्तामूर्त ब्रह्ममा नहे तस्मात् इति नेत्यन्यत परम अस्ति। नहे तस्मात् भनेर यसको व्याख्या गर्दा स्वयं त्यो ब्राह्मणमा बृहदारण्यको त्यो मूर्तामूर्त ब्राह्मणमा नेत्यन्यत परम अस्ति न इति अन्यत परम नास्ति। यसदेखि पर अर्को श्रेष्ठ छैन। अन्यत भने अन्य कुनै, तस्मात् परम न अस्ति भनेर बताइयो, पर छैन भनेर। इति मूर्तामूर्त प्रपञ्च प्रकारतया तद्विशिष्टात्, मूर्तामूर्त जो प्रपञ्च हो, मूर्तामूर्त प्रपञ्च भनेर बताएको थियो मैले मूर्तामूर्त ब्राह्मणमा। मूर्त भनेको सीमित, अमूर्त भनेको व्यापक। यो मूर्तामूर्त प्रपञ्च जसको प्रकार छ, विशेषण छ, मूर्तामूर्त प्रपञ्च उसको प्रकार भएको हुनाले तद विशिष्ट, त्यो मूर्तामूर्त प्रपञ्चले विशिष्ट जो तत्त्व छ त्यस तत्त्वदेखि इति न इति निर्दिष्टात्, त्यो तत्त्वदेखि नहे तस्मात् भनेको मूर्तामूर्त प्रपञ्च जसको प्रकार छ त्यस रूपले तद विशिष्ट, मूर्तामूर्त प्रपञ्चले विशिष्ट उसले युक्त जो तत्त्व बताइयो न इति निर्दिष्टात्, यसरी न भनेर जसलाई उपदेश गरिएको छ त्यसभन्दा निर्दिष्टात् ब्रह्मण न तेन्ने न इत्यन्य भनेर जसै निषेध गरी बताएको छ यस रूपले निर्दिष्टात्मा उपदेश गरेको ब्रह्मण, यस ब्रह्मदेखि अन्यत अरू कुनै परम नास्ति, पर छैन। इति निषेध सहस्रात्, अनेक श्रुति वचनले यस प्रकारले निषेध गरेछ। निषेध गरेको हुनाले पर कुनै छैन यसभन्दा पर, जगत कारण ब्रह्म जो बताइयो अहिलेसम्म त्यसभन्दा। परस्मिन् ब्रह्मणि, अब फेरि सेतु कसरी भन्यो त? सेतु भने त प्रापक हुन्छ, त्यो पार जानलाई साधन हुन्छ, अन्यको प्राप्तिको साधन हुन्छ। परमात्मालाई सेतु भनेको छ त जगत कारण ब्रह्मलाई भनेपछि त्यसको हेतु कारण बताउनुहुन्छ। परस्मिन् ब्रह्मणि सेतुत्व व्यवदेश, पर ब्रह्म सेतु भनेर जो यो वर्णन गरिएको छ, व्यवहार गरिएको छ, उपदेश गरेको छ यहाँ, त्यसको कारण हो प्रशासनात् सर्वलोक असङ्करत्वेन सेतुत्व सामान्यात्, आफ्नो प्रशासनद्वारा आदेशद्वारा समस्त लोकलाई सर्वलोक असङ्करत्वेन, सबै लोक सबै वस्तु जुन स्वभावका छन् ती स्वभावहरूको परस्परमा सङ्कीर्णता नहुनलाई, सम्मिश्रण नगर्नलाई, जसको जस्तो स्वभाव छ त्यो सबैलाई त्यहाँ नै स्थिर गर्नलाई, सर्वलोक असङ्करत्वेन सबै लोकमा साङ्कर्य नगरेर अनि सेतु त सामान्यात्, सेतु जस्तै भएर यसले के प्रशासनद्वारा, सेतुले त धारण गर्छ, यो त के आफ्नो प्रशासनद्वारा सबै लोकलाई जसरी परस्परमा साङ्कर्य हुँदैन त्यस प्रकारले सेतु जस्तै धारण गर्ने भएको हुनाले, सेतु त सामान्य सेतु जस्तै भएको हुनाले सेतुले धारण गर्छ सबैलाई, त्यस्तै प्रकारले आफ्नो प्रशासनद्वारा धारण गर्ने भएको हुनाले सेतु भनेको हो, सेतु त व्यवहार गरेको हो। एक सामान्य धर्मलाई लिएर सेतुले जस्तै धारण गर्छ त्यस्तै प्रकारले परमात्माले पनि चेतन पदार्थहरू जो जस्ता स्वभावका छन् तिनी स्वभावलाई त्यसैमा आफ्नो स्वभाव आफै व्यवस्थित गर्दै परस्परमा साङ्कर्य, शङ्कर भन्छन् परस्पर एक दुई एउटा स्वभाव अर्कामा मिल्नु, असङ्कर भनेको नमिलेर परस्पर स्वभावलाई आफ्नै व्यवस्थित गरी असङ्कर रूपले धारण गर्ने भएको सेतु भनेको हो। स
सर्वम खलु इदम ब्रह्म तज्जलाइति शान्त उपासित यहाँबाट आरम्भ गरेर सबै यो ब्रह्म हो, निश्चय नै यो समस्त यो दृश्यमान जगत यो ब्रह्म हो भनेर बतायो। कसरी भन्दा तज्जलान त्यो ब्रह्मबाट उत्पन्न भएको, ब्रह्मले पालित, ब्रह्मले ब्रह्ममा लीन हुने बेला भएको हुनाले ब्रह्म हो सबै हो। कारण बताइयो सबै ब्रह्म किन हो भन्दा ब्रह्मदेखि उत्पन्न भएको हुनाले, ब्रह्ममा लीन हुने भएको हुनाले र ब्रह्मले रक्षित पालित भएको हुनाले यो सब ब्रह्म हो। यस कारणले यो यति यस प्रकारले चिन्तन गरेर अनि शान्त भएर उपासना गर्नु यस हेतुले भनेर 13 यहाँबाट आरम्भ गरेर उक्त जगत निमित्त उपादान भूतस्यैव पूर्वमा बताएको जगतको उपादान कारण निमित्त कारण बताइन्छ। जो उपादान र निमित्त दुईटै ब्रह्मलाई यहाँबाट आरम्भ गरे उक्त जगत निमित्त सबको कारण भनेर बताइयो। यसरी बताइएको जो जगतको निमित्त र उपादान कारण हो, त्यो जगतको निमित्त र उपादान कारण भएका ब्रह्मलाई नै एतम इत प्रेत्य सम्भवितास्मि म यस शरीरदेखि निक्लेर एतम यस परमात्मालाई प्राप्त गर्नेछु, अभिसम्भवितास्मि प्राप्त गर्नेछु इति यस प्रकारले परम प्राप्त वचनात् परमात्मालाई नै परम प्राप्त बताइयो। शरीरबाट निक्लेर मैले यस परमात्मालाई प्राप्त गर्नेछु भनेर मुक्तको जो संकल्प हो अभिधान त्यसलाई यहाँ बताइँदैछ। यस कारणले परम प्राप्त कसलाई बताइयो? ए परम ब्रह्मलाई। परम प्राप्त वचनात् यस वचनद्वारा परमात्मालाई नै प्राप्य बताएको हुनाले यहाँलाई सेतु बतायो। तरति प्राप्ति वचन हो। यहाँ जो त्रिधातु हो यहाँ यो एतम सेतुम तीर्थम हो जो त्रिधातु छ, त्रिप्लवन तरने धातु पार गर्ने वाला। और यहाँ तरती माने त्रिधातुको, यहाँ त्रिधातुको प्राप्ति वचन, त्रिधातु प्राप्ति वचन हो, प्राप्तिवाची हो, प्राप्तिवाची हो। यहाँ तीर्थ भने यसलाई प्राप्त गरेर एतम सेतुम तीर्थ यस प्रापक जो परमात्मा हो उसलाई प्राप्त गरेर भन्ने यो अर्थ हो यसको। यहाँ पार गर्ने मात्र होइन, त्यसलाई प्राप्त गरेर भन्ने अर्थ हो। त्यसलाई पार गरेर अर्को कसैलाई प्राप्ति होइन, यो प्राप्तिवाची हो। अतः यहाँ परमात्मालाई तीर्थ भनेको प्राप्ति अर्थ हो। अतः यसदेखि पर अर्को छैन, ऊ नै प्रापक र प्राप्य आफै छ। प्राप्त गराउनेवाला पनि आफै, प्राप्त हुनेवाला प्राप्य पनि आफै। अतः यसदेखि पर छैन। सामान्य भने सेतुको समान भएको हुनाले सेतु जस्तै सामान्य भनेको समान धर्म समता जस्तै उसले सबैलाई धारण गर्छ सेतुले, त्यस्तै प्रकारले असिङ्गण रूपले सबैलाई आफ्नो प्रशासनद्वारा धारण गर्ने भएको हुनाले सेतु भनिएको हो। यसबाट नसोच्नु यो पार हुने एक साधन हो, त्यति प्राप्य अर्को छ भनेर हुन सक्दैन। किनकि मूर्तामूर्त ब्राह्मणमा भनिसक्यो कि यसबाट अर्को पर कोही छैन, न तेन्यत परम, यसभन्दा अर्को श्रेष्ठ अर्को छैन। न तेन्यत परमास्तु छ, अन्यत परम, अन्य शब्द पनि परवाची हो, पर शब्द पनि परवाची हो। दुईटा शब्द आएका छन्, अर्थ के आउँछ भन्दा अन्य कुनै यसदेखि पर छैन, श्रेष्ठ छैन। अब अगाडि हुन्छ बुद्धि परिमित कसरी बताइयो त? बुद्ध्यर्थ पादवत, त बुद्ध्यर्थ माने यो पादवल वाक्पाद चतुष्पाद भनेर उपासनामा बताएछ। त्यस्तै प्रकारले चतुष्पाद यो भनेको उन्मान जो बताइयो, परिच्छिन्नमान सीमितमान जो उपदेश गरियो त्यो पनि वाक्पाद चतुष्पाद भनेर जो उपासना प्रकरण बताएछ, स्तोत्रपाद छान्दोग्य बताएछ। त्यस्तै प्रकारले यहाँ पनि उपासनार्थ, उपासना गर्ने हृदय जो सानो हुन्छ, सूक्ष्म हुन्छ, यस कारणले सूक्ष्म रूपले उपासनाको निमित्त बताएको परिमित रूप जो बताइयो। अतः यहाँ जो परिच्छिन्न रूपले सीमित रूपले व्यापकलाई कसरी बताइयो? व्यापकलाई परिच्छिन्न सीमित रूपले भन्दा उपासनाको निमित्त बताइएको। व्यापक परमात्माको उपासनाहरू सीमित बताएको हो।
अतः यसबाट पनि सिद्ध हुँदैन कि परिमित बताएको भन्दा अपरिमित कुनै छ, अपरिच्छिन्न अर्को छ कुनै भनेर भन्न सकिँदैन। यो उपासनाको निम्ति सीमित बताएको रूप तथा स्थान विशेषात् प्रकाशादिवत। अब बताइन्छ कि जो असीमित हुन्छ उसको उपासनाको लागि भी सीमित कसरी बताउन सकिन्छ। जो व्यापक वस्तु हुन्छ उसलाई उपासनाको लागि पनि सानो परिमित बनाएर सीमित बनाएर कसरी वर्णन गर्न सकिन्छ भन्दा हुनसक्छ व्यापक वस्तुको पनि सीमित रूपले व्यवहार गर्न सकिन्छ। कसरी भन्दा उदाहरण दिन्छ, स्थान विशेषात् प्रकाशादिवत। स्थानको सम्बन्धले जुन ठाउँमा हामी चिन्तन गर्दछौँ त्यसको अनुसार उसलाई परिमित बताएको हो। अपरिमितस्यापि स्थान विशेष सम्बन्धात्, अपरिमित भए तापनि अल्पस्थानको सम्बन्ध विशेष सम्बन्ध भएको हुनाले, विशेष सम्बन्ध भएको हुनाले उसलाई अवच्छिद्य अनुसन्धान विद्यते। अवच्छिद्य माने सीमित गरेर त्यसको अनुसन्धान गर्नु, ध्यान गर्न विद्यते बन्दछ। कसरी हुन्छ? असीमित जो छ व्यापक छ उसलाई सीमित रूपले सीमित स्थानले कसरी अनुभव गर्न सकिन्छ भन्दा उदाहरण दिन्छ, प्रकाश आदेरिव। जस्तै प्रकाश, सूर्यको प्रकाश छ, त्यो प्रकाश त पुरा फैलिएको छ, परन्तु जो खिड्कीहरूबाट सानो छिद्रबाट बाहिर आउँछ त सीमित भएर आउँछ कि आउँदैन? वातायनबाट जो कुनै कुनै छिद्रवाला झ्याल बनाएका हुन्छन्, बाहिरबाट काठ बनाएको हुन्छ, काठको त्यस्तो साना भएकामा त्यस्तो व्यापक प्रकाश सीमित भएर भित्र आउँछ। जसरी त्यो स्थानको सम्बन्धले, अल्प स्थानको सम्बन्धले व्यापक जो प्रकाश हो त्यो जसरी सीमित रूपले अनुभूत हुन्छ, त्यस्तै प्रकारले परमात्मा व्यापक भए पनि अल्प स्थानको सम्बन्ध भएको हुनाले परिच्छिन्न रूपले त्यसको वर्णन गर्नु विद्यते, युक्तियुक्त नै हुन्छ। यो बताइयो प्रकाश आदेरिव। कसरी हुन्छ भन्दा प्रकाश आदिको जस्तै। विततस्यापि वातायन घटादिन। जस्तै व्याप्त छ त्यो प्रकाश, त्यो वितत भने विस्तृत, व्यापक विस्तृत भए तापनि उसको वातायन घटादिन। जस्तै वातायन खिड्की झ्यालबाट सानो छेद भएपछि त्यसबाट भित्र आउँछ मुकाबाट, यस्तै गरी। अनि घटादिवत, जस्तै घटादिमा जस्तो घट सानो छ त्यसमा प्रकाश थोरै रहन्छ। यस प्रकारले यसमा कोही आपत्ति छैन कि प्रकाश हो सीमित परमात्मालाई बताएको हुनाले असीमित कोही छ भनेर भन्न सकिँदैन। प्रकाश जस्तै स्थानको सम्बन्धले स्वल्प स्थान छ, हृदय स्वल्प छ, ध्यान गर्दा त्यसमा सुस्मित हुन्छ। त्यो बुद्धिर्थ भनेको थियो, पादवत भनेको थियो, त्यसलाई यहाँ समर्थन गरियो। स्थानको सम्बन्धले प्रकाश हो व्यापकलाई पनि सीमित रूपले, परिच्छिन्न रूपले चिन्तन गर्न बन्दछ। बताइहाल्यो वातायन जस्तै, वातायन घटादिवत। घट फुटेछ, छेद परेछ भने त्यहाँबाट भित्र आउँछ थोरै प्रकाश। वातायन छ त्यसो पनि सूक्ष्म, थोरै व्यापक पनि सूक्ष्म रूपले चिन्तन हुन्छ। अब बताइए थियो उसलाई त प्रापक बताइयो। प्रापक बताइएछ, प्रापक बताएको हुनाले त्यसबाट प्राप्ति हुन्छ, अलग कोही छ तत्त्व भनेर ज्ञात हुन्छ भनेर यहाँ शङ्का गरिएको थियो, त्यसको समाधान गर्दै हुनुहुन्छ। उपपत्तेश्च प्राप्यस्यैव परमात्मा र प्रापकत्व उपपत्ते। परमात्मा प्राप्य हो, प्राप्यलाई पनि प्रापक पनि हुन सक्छ। प्राप्य परमात्मामा प्रापकत्व पनि सम्बन्ध छ, किनकि परमात्मा प्राप्य भएर प्रापक पनि आफै हुन्छ। उपाय र उपे दुईटै परमात्मालाई बताइन्छ। यस कारणले परमात्मा परम प्राप्य भए पनि उस परमात्माको प्रापकत्व आफूलाई आफैले प्राप्त गर्नु। स्वस्यैव प्रापकत्वात् अशिष्टिन चित्त चाहिँ धारणा चाहिँ सेतु भनेर यसलाई बताउनु भएको छ तत्त्वमुक्ता कलामा वेदान्त स्वामीले। आफै प्राप्य भएको हुनाले स्वस्यैव प्रापकत्वात्, प्रापक पनि आफू प्राप्त हुने पनि आफू। यसले प्राप्यस्यैव
परमात्मना प्रापकत्व उपपत्ति उपपत्ति सूत्र को प्राप्य जो परमात्मा प्राप्य परमात्मा नहीं परमात्मालाई नै प्रापकत्व प्रापक उपाय रूप आफूलाई प्राप्त गराउनेवाला परमात्माको उपपत्ति हुन सक्छ किनकि उपनिषदले यही भनेका छन् परमात्मालाई प्रापक पनि बनाएछ यथा यमे वैश वृणुते तेन लभ्य जसलाई परमात्माले वर्ण गर्छन् त्यसै पुरुषद्वारा लभ्य हुन्छ त परमात्माले आफूलाई आफै लब्ध गराउने प्राप्त गराउने हुनुभयो त्यस कारणले प्राप्य स्वयं भएर आफू नै प्रापक भएको हुनाले यो जो यहाँ बताइएको थियो यहाँ पहिलो सूत्र हो प्रापक पनि बताएछ त यस कारणले परमात्मा नै प्रापक र प्राप्य भएको हुनाले प्राप्य त परमात्मा हुँदैन त्यसो फेरि प्रापक उपाय रूप पनि आफै भएको हुनाले यो पनि बन्दछ साधनत्व प्रापक पनि सिद्ध हुन्छ आफू नै प्रापक र प्राप्य भएको हुनाले यथा यमे वैश वृणुते यहाँ बताइयो प्रमाण दिँदैछ कि प्राप्य परमात्मा प्रापक पनि आफै बन्दछन् यमे वैश वृणुते यम माने जुन साधकलाई जुन भक्तलाई परमात्माले वृणुते स्वीकार गर्दछन् तेन लभ्य त्यस पुरुषद्वारा परमात्मा लभ्य हुन्छन् त परमात्मा नै साधन पनि बने उसलाई जसलाई प्राप्त गराउनु छ आफै साधन बन्ने रे उसलाई स्वीकार गर्ने तस्यै आत्मा विवृतेतनुसम उसैलाई परमात्माले आफ्नो स्वरूपलाई विकसित गरिदिनुहुन्छ प्रकाशित गरिदिन्छन् भनेर बताइयो यस कारणले प्रापकत्व पनि स्वयं बन्दछ शङ्का गरिएको थियो प्रापक बताएको हुनाले त्यसदेखि प्राप्य वस्तु अलग हुन सक्छ अथवा अरू तत्त्व छ भने चाहिँ त्यो हुन सक्दैन यहाँ प्राप्यलाई नै प्रापक बताएको हो तथा सिधै निषेध पनि गरेको छ यस जगत कारण ब्रह्मदेखि पर साक्षात श्रुतिले निषेध पनि गरेछ तथान्य प्रतिषेधात यस जगत कारण ब्रह्मदेखि अन्यको श्रुतिमा निषेध गरिएको छ अरू कोही छैन पर भनेर त्यो उपनिषद दिँदैछ यस्मात् परम न परमस्ति किञ्चित यस्मात् नानीयो न जायोस्ति कश्चित यस्मात् परम अपरम नास्ति यस जसदेखि भिन्न अर्को कुनै परमाणु श्रेष्ठ छैन यस्मात् परम अपरम अपरमान्य जसदेखि अन्य जसदेखि अपरमान्य अन्य परम नास्ति उत्कृष्ट छैन जसदेखि अणु र बृहत पनि छैन परमात्मा अणुभन्दा अन्धै अणु रूपमा बताइन्छ अणु परमात्माको स्वरूप त व्यापकै हो अणु किन भनिन्छ भन्दा अणुभन्दा अणुभित्र पनि प्रवेश गर्न सक्ने जीवात्मा अत्यन्त अणु त्यसभित्र पनि प्रवेश गर्नेवाला या आत्मा नि तीक्ष्ण हुन्छ यस कारणले अणुभन्दा अणु पनि व्यापक भन्दा व्यापक यस्तो उस परमात्मादेखि अन्य कुनै पर छैन श्रेष्ठ छैन भनेर निषेध गरेछ अन्य प्रतिषेधात यस जगत कारण ब्रह्मदेखि परमात्मादेखि अन्य तत्त्व पर भने उत्कृष्ट छैन अरू योभन्दा पर भनेर निषेध गरेछ इत्यस्मिन् वाक्ये पुरुषात् अन्यस्य ज्यायस्तो प्रतिषेधात यस वाक्यमा उपनिषद वाक्यमा यो श्वेतास्तर उपनिषद हो यस्मात् परम न परमस्ति किञ्चित् यस्मात् नानीयो न जायस्ति कश्चित् विक्षेव तिष्ठ दिवितसत्येक तेनेदम पूर्णम पुरुषेण सर्वम जसदेखि पर अर्को कुनै छैन श्रेष्ठ छैन उस परमात्माले सबै व्याप्त भएको छ भनेर यसरी अन्यलाई निषेध गरेछ यस परमात्मादेखि अतिरिक्त कोही कसैलाई श्रेष्ठ भनेर ज्यास्तो प्रतिषेधात इतो अधिकम नास्ति योभन्दा श्रेष्ठ अर्को छैन भनेर बताइयो ततो यदुत्तरतरम इति अब ततो यदुत्तरतरम त्यसभन्दा जो अधिक पर छ पर भनेर बताइएको छ अथवा अर्को कुनै तत्त्व छ भनेर शङ्का गरेको थियो पूर्व पक्षमा त्यसको उत्तर गर्दै जान्छ ततो यदुत्तरतरम स्तुतिमा पनि योभन्दा पर बताएको होइन अर्को कोही छ भनेर यता पुरुष तत्त्वात् अन्य तुच्छिष्टम नाथि हेतु दिइन्छ
किनभने यस पुरुष तत्त्वदेखि अर्को उत्कृष्ट श्रेष्ठ छैन, नास्ति। तथा यस कारणले सबैभन्दा पर उही छ बताइन्छ। किनभने जब यस पुरुष तत्त्वदेखि उत्कृष्ट अर्को पर तत्त्व अर्को तत्त्व छैन, यही नै उत्कृष्ट छ। तथा त्यस कारणले उत्तरतरम पुरुष तत्त्वमेव, सबभन्दा उत्तरतरमा सबभन्दा पर पुरुष तत्त्व नै छ। त्यही नै अरूप अनामय हो। अरूप अनामय समग्र उपद्रव रहित त्यही नै हो सबभन्दा श्रेष्ठ। एतद् विदु अमृतास्ते भवन्ति, यस तत्त्वलाई जसले जान्दछन् तिनीहरू अमृता भवन्ति, मोक्ष हुन्छन्, मुक्त हुन्छन्। अथेतरे दुःखमेव आवेन्ति, यसलाई नजान्नेवाला अरूलाई नै श्रेष्ठ मान्नेवाला उनी दुःखमा अपि यन्ति, दुःख प्राप्त गर्छन् उनले। यसरी यति उपक्रम प्रतिज्ञातम, उपक्रम बताएको थियो उसैलाई यहाँ तत्त्व यदुत्तरम भनेको, जसभन्दा अर्को कुनै उत्कृष्ट छैन। यसैलाई प्राप्त गर्नाले उनी मुक्त हुन्छन्। जसले उसलाई जान्दैनन्, अरूलाई जो तत्त्व मान्छन्, इतरे दुःखमेव अभियन्ति, दुःखलाई नै बराबर दुःखलाई नै प्राप्त गर्दछन्। अभियन्ति प्राप्नुवन्ति इति उपक्रम प्रतिज्ञातम सहेतु कम उपसंहृतम, हेतु सहित। हेतु कसरी बताइयो? जबकि किनभने सबैभन्दा उत्कृष्ट तत्त्व यही छ, यस कारणले यही नै निर्मल अरूप प्राकृत रूप रहित अनामय समस्त उपद्रव रहित छ। अतः यसलाई जान्नेवाला हेतुपूर्वक बताइयो, किनकि सबैभन्दा पर यही छ। अतः यो नै अरूप अनामय हो। और यसलाई जसले जान्दछन् हेतुपूर्वक यहाँ बताइयो, अन्यलाई निषेध गरेर। यस्तो अरू पनि तपाईँ अगाडि बताइन्छ। तमेव विदित्वा अति मृत्युमेति, यसै पुरुष तत्त्वलाई जानेर अति मृत्युमेति, मृत्युमत्यति, अतिको अन्वय गर्नुपर्छ यतिका साथमा यो उपसर्गलाई। यो वैदिक प्रक्रिया हो, वैदिक अनुसार। किनकि उपसर्ग धातुको साक्षात पूर्वमा हुन्छ लोकमा, वेदमा पर पनि हुन्छ, व्यवहितमा पनि हुन्छ। लोकमा उपसर्ग प्रयोग गर्दा यो धातुदेखि साक्षात अव्यवहित पूर्वैमा हुन्छ। वेदमा व्यवहितेपि परेपि हुने, छन्दसी परेपि ते प्राग धातु। यसका बादमा वैदिक प्रक्रियामा दुईटा सूत्रहरू छन् व्याकरणमा। छन्दसी परेपि व्यवहितै छ, छन्दमा धातुदेखि पर पनि उपसर्ग हुन्छ और व्यवहितमा पनि हुन्छ। यहाँ व्यवहित छ, पूर्व त पूर्व छ, परन्तु व्यवधान छ। यस कारणले तमेव विदित्वा जो अति यहाँ छ उपसर्ग और यतिका साथमा सम्बन्ध, यति यो इन धातु हो। इन धातुमा गएर यो अतिको सम्बन्ध हुन्छ। मृत्युमा अत्यति अर्थ हुन्छ। तमेव विदित्वा उस पर तत्त्वलाई नै जानेर मृत्युमा अत्यति, यो मृत्युरूपी संसारलाई अत्यति पार गर्दछ। नान्य पन्था नाय विद्यते, उस परमात्मालाई प्राप्त गर्नले अर्को बाटो छैन, अर्को उपाय छैन। यस पुरुषलाई जान्न भन्दा अर्को कुनै उपाय छैन प्राप्त गर्नेवाला भनेर अन्यलाई निषेध गरेको छ। भने इति उपक्रमे प्रतिज्ञातम, यो उसमा यो पुरुष सूक्तमा पनि छ। पुरुष सूक्तमा त अन्तिम छ, परन्तु यो श्वेताहत्तर परिषदमा पनि यो मन्त्र छ। इति उपक्रमे प्रतिज्ञातम, आरम्भमा यो प्रतिज्ञा गरेको थियो कि उसैलाई जान्नेवाला मात्र मोक्षलाई प्राप्त गर्दछन्, अन्य बाटो छैन भनेर अन्यको निषेध गरेर उपक्रम। यसैलाई फेरि यहाँ बताएको हो। अन्यथा उपक्रम विरोध, यदि यस पुरुष तत्त्वदेखि उस जगत कारण पुरुष तत्त्व हो, त्यसदेखि पर पनि यदि कोही मान्दछन् त उपक्रमसित विरोध हुन्छ। आरम्भबाट उपक्रममा उपसंहार भन्छन्। उपक्रममा जो आरम्भ गरे हुन्छ त्यसै अनुसार उपसंहारमा पनि मानिन्छ। त उपक्रमलाई अन्य, आरम्भ अन्य, अन्तिम फेरि अन्य बताउनु हुँदैन, दुइटैको मेल हुनुपर्छ। यदि उपक्रम जसलाई बतायो त्यसलाई नबताएर यहाँ अन्यलाई यदि परतत्व मानियो भनेपछि उपक्रमका साथमा विरोध हुन्छ। यस कारणले उपक्रम उपसंहारबाट नै यो उसको प्रकरणको उस ग्रन्थको तात्पर्य के हो त्यो निर्णय हुन्छ। उपक्रम पहिले निषेध गरेछ कि उसलाई छोडेर अन्य कुनै छैन, उसैलाई प्राप्त गरेर जानेर मृत्युदेखि तर्दछ, अन्य कुनै छैन उपाय भनेर निश्चित गरेछ। अतएव यसो नमान्दा उपक्रम विरोध छ।
अन्यथामा नै यस प्रकार स्वीकार नगर्दा अलग तत्त्व फेरि छ प्राप्य भनेर मान्दा उपक्रमसित विरोध हुन्छ। किनकि तात्पर्य निर्णायक ध्वनि नै हुन्छ, उपक्रम उपसंहार अभ्यास पूर्वता फल हुन्छ। त सबभन्दा पहिले प्रधान हुन्छ उपक्रम र उपसंहार। उपक्रम कसको वर्णन चलेछ, कसरी वर्णन गरेछ, त्यही अनुसार उपसंहारको पनि निर्णय हुन्छ। अतः अन्यलाई निषेध गरेको हुनाले, इस पुरुष तत्त्वदेखि अन्यलाई निषेध गरेको हुनाले, त्यसैलाई सर्वश्रेष्ठ बताएको हुनाले यहाँ अन्य कुनै यसभन्दा पर तत्त्व छैन यस जगत कारण परमात्मादेखि भनेर यो निश्चय भयो। अरू पनि बताइन्छ, अनेन सर्वगतत्वम आयाम शब्दादिभ्य, यस परमात्माबाट नै सबै व्याप्त छ। अणोरणीयान महतो महीयान, अनेन यस जो पुरुष तत्त्व जगत कारण बतायो यसले नै सर्वगतत्वम सर्वगत छ, उसले व्याप्त छ सबै। अणोरणीयान महतो महीयान भनेर यसो बतायो, जसलाई तैत्तिरीय नारायणको उपदेश गरिँदैछ। तेनेदम पूर्णम पुरुषेन सर्वम, अणुभन्दा पनि अणन, महान भन्दा पनि महान भनेर बतायो। उसैलाई अगाडि गयो, तेनेदम पूर्णम पुरुषेन, उसै पुरुषले यो सारा सब जगत व्याप्त छ। पूर्ण छ भनेको व्याप्त छ। यसैलाई अर्को वाक्यमा पनि बताइन्छ, अन्तर्बहिष्ठ तत्सर्वम व्याप्य नारायण स्थित, यो नारायणभित्र बाहिर सबैको नारायण नै सबैलाई व्याप्त गरेर विद्यमान छन् भनेर बतायो। नित्यम विभुम सर्वगतम सुसुक्ष्मम, नित्यम विभु, ओ विभु छ, सर्वगत सबैलाई प्राप्त गरेछ। सुसूक्ष्म अत्यन्त सूक्ष्म तत्त्व छ, जो सूक्ष्म भन्दा पनि सूक्ष्मको भित्र प्रवेश गर्न सक्ने इत्यादि शब्दादे अनेन ब्रह्मण इत्यादि शब्द यी उपनिषद वाक्यहरूबाट अनेन ब्रह्मण, यस ब्रह्मद्वारा स्वव्यतिरिक्त तत्त्वस्य व्याप्तत्वम अवगतम, आफूदेखि भिन्न जो छन् चेतना जति तत्त्व छन् ती सबै यसै ब्रह्मरूपी तत्त्वद्वारा व्याप्त छन्। यस कारणले तत्त्वम तस्मात् परम वारयति, यस शब्दले, यस आयाम शब्दले जो व्यापकता बतायो, यस शब्दले सबै व्याप्त सोचले भनेपछि त्यस व्यापक तत्त्वले जो छ सबैलाई व्याप्त भएको छ भनेर जानियो। वही ब्रह्म तत्त्वले आफूदेखि अतिरिक्त सबै व्याप्त छ, सबैलाई व्याप्त गरिरहेको छ। अतः तस्मात् परम तत्त्वम वारयति, त्यस परमात्मादेखि जगत कारण ब्रह्मदेखि पर तत्त्वलाई यी शब्दले, सबै शब्दहरूले वारण गर्दैछ, निषेध गर्दैछन्। यो सबैलाई उसैले व्याप्त गरेछ, उभन्दा पर अर्को कोही छैन भनेर पर तत्त्वलाई निषेध गरेछ। यस कारणले जसलाई जगत कारण रूपले जन्मादेश यहाँबाट सुरेर अन्य तत्त्वन्य प्रतिषेधात् भन्ने अन्यलाई जो निषेध गरेछ त्यहाँसम्म वर्णन गरेको यो जो ब्रह्म छ उदेखि अतिरिक्त कोही छैन, उनी सर्वतत्त्व हो। यस कारणले जो उपनिषदमा बताइन्छ कारण जो ध्येय, कसको ध्यान गर्नु भन्दा कारणको ध्यान गर्नु भनेछ। त्यो कारण जगत कारण ब्रह्म हुन्। अब ब्रह्मभन्दा अर्को पर तत्त्व छैन। उसलाई विविध नामले, नारायण आदि नामले, सामान्य विशेष रूपले उसै ब्रह्मलाई वर्णन गरेको हुन्छ। कहीँ त सत शब्दले बताएको हुन्छ, कहीँ ब्रह्म शब्दले, कहीँ आत्म शब्दले, कहीँ परमात्मा शब्दले, कहीँ जो छ अनि त्यो विशेष शब्दले, नारायण शब्दले। अतः यस प्रकारबाट यो निर्णय भयो कि यस जगत कारण ब्रह्म जसलाई जन्मादिश्यताबाट यो प्रतिषेधात्मक जो तत्त्व बताइयो उस परमात्माले सबै व्याप्त छ, उसभन्दा पर तत्त्व छैन। जो पर तत्त्व छ भन्ने जस्ता जो वचन छन् उनको तात्पर्य पनि बतायो। सेतु भनेको भने आफै नै वो ब्रह्मले नै सबै चेतनालाई असङ्ख्य रूपमा धारण गर्ने भएको हुनाले सेतुको जस्तो स्वभाव सबैलाई धारण गर्ने, त्यसै भयो त्यसको सादृश्यलाई लिएर सेतु भनेको आफैलाई प्राप्त गर्ने भएको हुनाले पनि सेतु बताएको आफूलाई आफैले प्राप्त गराउने। अतः यसबाट निर्णय भयो यहाँभन्दा पर अर्को तत्त्व छैन। यसभन्दा पर अरू कसैले बताउँछ भने त्यो वेददेखि विरुद्ध हो।
भनेर सम्झिनुपर्छ। अब जो यज्ञ दान आदि गरिन्छ, धर्म पुण्य तथा जो उपासना गरिन्छ, यिनी उपासना आदि कर्मद्वारा जो प्राप्ति हुन्छ फल, त्यो फल दिनेवाला को हो, फलदाता को भनेर विचार गरिन्छ। यहाँ र यसबाट निर्णय गरिन्छ कि जो परमात्मा हो यिनै फलदाता पनि हुन्। विविध नामले वर्णन गरिएको फलम अतः उपपत्ते, पहिले सिद्धान्त बताउनुहुन्छ सूत्रकारले। फलम अतः, अतः माने यस परब्रह्मदेखि नै, अतः माने परस्मात् ब्रह्मण एव, यस परब्रह्मबाट नै कर्मद्वारा या उपासनाद्वारा आराधित भएर भोग और मोक्ष रूप फल सिद्ध हुन्छ, अरू फल दिनेवाला छैनन्। अतः भनेको अस्मात् परब्रह्मण, जो पहिले वर्णन गर्यो वर्णनको, यसै यिनै परब्रह्मद्वारा नै बाट नै फल प्राप्त हुन्छ। कुन फल भन्दा कर्मद्वारा उपासनाद्वारा आराधना गरिन्छ परमात्मा। कर्म पनि परमात्माको आराधन रूप हो। कर्मद्वारा परमात्माको आराधन हुन्छ। भगवानले गीता भन्नुहुन्छ यता प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानव। आफ्नो कर्मद्वारा उस परमात्मालाई आराधन गरेर मोक्ष प्राप्त गर्छ भनेर भगवानले नै भन्नुभएको छ गीतामा। र कर्म भनेको कर्म जो छ परमात्मा उपासना रूप हो। तो ब्रह्मणेव कर्म भी उपासना छ। कर्मद्वारा तथा उपासना जो ध्यान हो, भक्ति, उसद्वारा आराधित भएको, पूजित भएको मोक्ष ब्रह्मबाट नै भोगापवर्ग रूप फलम, फल के हुन्छ? भोग र मोक्ष। यहाँबाट लिएर ब्रह्मलोक पर्यन्तका भोग, संसारिक भोग तथा मोक्ष, ये दुवै फल परमात्माबाट सिद्ध हुन्छन्। कसलाई भन्दा आराधना गरेपछि, आराधनाबाट कर्मबाट, कर्मद्वारा आराधित भएर अथवा उपासनाद्वारा परमात्मा प्रसन्न भएर अनि परमात्माले नै फल दिने हो। परमात्माबाट नै फल पाइन्छ। किनकि कर्म हामीले गर्दछौँ, कर्म भनेको त क्रिया रूप हो। क्रिया त क्षणिक हुन्छ, क्षणध्वंसी हुन्छ, नष्ट हुन्छ। कर्म क्षणध्वंसी। जो कर्म गर्छौँ क्रियात्मक, हामीले के होइन हवन गर्यो, दान गर्यो, जो गर्यो, यिनी क्रिया रूप हुन्। क्रिया रूप त जो छन् क्रिया रूप भएको हुनाले क्षणिक हुन्छ, नष्ट हुन्छ, ती रहँदैनन्। जब फल पाइन्छ अहिले होइन, स्वर्गलोक पाइएला, स्वर्ग पाइएला, अरू फल पाइएलान्, अर्को जन्म पाइएला। अनि त्यो फल दिने बेला साधन विद्यमान हुनुपर्छ। कर्म त सिद्धिहाल्यो, समाप्त हो, फल कहाँ दिने? तो कर्म आराधन रूप भएको हुनाले कालान्तर भावी पछि हुनेवाला जो फल हो, त्यो फलको निमित्त परमात्मा नै समर्थ छन्, यो बताइन्छ। उपासना पनि क्रिया रूप हो, ऊ पनि रहँदैन। यस कारणले त्यो फल दिने बेला हुनु पर्यो, कारण रहनुपर्छ। कार्य प्राप्त हुने, फल प्राप्त बेला फल दिने बेला साधन उपस्थित हुनुपर्छ। त्यही बेला त गरेको कर्महरू रहँदैन। अतः कालान्तर भावी पछि गएर अन्य कालमा पाइन्छ। आराधना गरेकै बेला, कर्म गरेकै बेला पाइने होइन, त्यो क्षणदर्शी हो, त नष्ट हुन्छ। कालान्तर भावी फलाय अलम, परमात्मा नै क्षणध्वंसी, कर्म क्षणध्वंसी न कालान्तर भावी फलालम। कर्म त क्षणध्वंसी हुन्छ क्रियारूप भएको हुनाले, यसकाले कालान्तर भावी पछि गएर मिल्नेवाला जो फल हो, त्यस फललाई फलाय न अलम, फल दिनको लागि त्यो समर्थ हुँदैन। इति यस कारणले सर्वज्ञात परम कारुणिकात फल सिद्धि उपपद्यते। अर्थात सर्वज्ञ, कसले कस्तो कर्म गर्यो भन्ने जान्नेवाला हुनु पर्यो त। सबैको गरेको कर्मभित्र बसेर जान्नेवाला सर्वज्ञ, परम दयालु। भगवानको कर्मद्वारा आराधना गरिन्छ, यसबाट परमात्मा हुन्छ अत्यन्त कारुणिक, दयालु, परम दयालु। उहाँले फेरि जस्तो जसले कर्म गरेको छ त्यस अनुसारले फल दिनुहुन्छ। फल सिद्धि परमात्माबाट हुन्छ, कर्मबाट हुँदैन। सुतत्वात् छ, श्रुतिमा पनि बताइएको छ कि परमात्माबाट नै भोग र मोक्ष पाइन्छ फल भनेर। सुतमेवै, श्रुतिमा सुनिएको छ
यसो अन्नाद वसुदान, अन्न दिनेवाला वसु आदि जो फल हुन्छन्, अष्टवसु हुन्छ, धन आदि सबैलाई वस्तु हुन्छन्। अन्न दिनेवाला पनि वसु, धन, सम्पत्ति, जमिन सब वसुभित्र आउँछ। यी सबै दिनेवाला परमात्मा हुन् भन्यो। यो त हो लौकिक फल। तथा अर्को वचन छ, यस हेव आनन्दयाति, यो आनन्दमय जो परमात्मा हो यसैले नै आनन्द रूपी सुख दिन्छ, फल दिन्छन् भनेर बताएछ। यस हेव आनन्दयाति, आनन्दयति, यो पहिले पनि आइराखेको छ। यो आनन्दयाति वैदिक प्रयोग हो, यो लोकमा प्रयोग हुन्छ आनन्दयति। यहाँ 8 भएको छ। हामीले जब प्रत्यय जब धातुलाई साध्दछौँ, प्रत्ययलाई बनाउँछौँ, रूप बनाउँदा आनन्दयति सप गरिन्छ, गुण गरी अयादेश गरिन्छ, तब बन्छ। और यहाँ के हुन्छ, सप हुने ठाउँमा 8 हुन्छ। लेटो अडाठौ, लेट लकारको रूप हो, 8 हुन्छ। 8 भएपछि जब गुण गर्छौँ नि, यहाँ आ बने हुन्छ अयादेश गर्दा। आनन्दयाति, यसो यो परमात्मा आनन्दमय परमात्मा नै आनन्दयति, आनन्द रूप मोक्ष रूप फल दिन्छ। त एउटाले बताइयो लौकिक फल दिने। त सुतत्व छ, श्रुतिमा पनि सुनिएको छ कि परमात्माले नै लौकिक और मोक्ष फल यो दुवै प्रदान गर्दछन्। यति अस्यैव फलदायित्वम, यस परमात्मालाई नै फलदायी, फलदाता पनि बताइएको छ श्रुतिमा पनि। अब यसमा यसको विपरीत अब जैमिनीको मत बताइन्छ। जो पूर्वमीमांसाका रचयिता जैमिनीले मान्नुहुन्छ कर्मद्वारा नै फल पाइन्छ भनेर। त्यो पहिले सिद्धान्त बताइहाल्नु व्यासजीले, आफ्नो परमात्माबाट नै फल मिल्छ, यो श्रुति प्रमाणबाट सिद्ध हुन्छ। अब जैमिनीको मत बताइन्छ। धर्मम जैमिनी अतएव धर्ममेव अतः उपपत्ति, धर्म नै फल दिन्छ, गरेका कर्मको फल धर्मले दिन्छ। अतः उपपत्ति, अतः माने उपपत्ति, उपपत्ति यस्तो प्रकारले, उपपत्ति माने सङ्गति, युक्ति भएको हुनाले। सुतत्वात् छ, श्रुतिमा पनि धर्मलाई फलदाता भनेर, धर्मबाट फल पाइन्छ भनेर बताएको छ। सुतत्वात् छ फलदायिनम जैमिनीर्मेते, धर्ममेव फलदायिनम जैमिनीर्मेने, यहाँ अन्वय हो। धर्मलाई नै फलदायी हो भनेर जैमिनीले मान्नुहुन्छ। हेतु दियो उपपत्ति, अतः माने उपपत्ति, फल कर्म गरियो, कर्मानुसार फल कर्मैले दिन्छ भन्ने युक्ति सिद्ध भएको र श्रुति सिद्ध भएको हुनाले अगाडि यो बताइँदैछ के युक्ति हो भनेर। उपपत्ति के हो त भन्दा कृष्यादेर मर्दनादेश कर्मण साक्षात परम्पराया वा फलसिद्धि दर्शनात्। जस्तै खेती गरियो, खेती गरेपछि अनि खेती गर्दा धान उम्रेला, धानबाट गएर पछि भनेर बचाउँदै बढाउँदै गएर अनि धान आदि हुन्छ, त्यसबाट भोजन आदि अन्न आदि फल मिल्यो। यो परम्पराले हो। साक्षात भयो, खुब मालिस गरियो, मर्दन गरियो तत्काल लाभ भयो, यो देखिन्छ रे। यो उपपत्ति बताइन्छ। जस्तै कर्म गरियो, यहाँ खेती रूप कर्म गरियो, अर्को भयो मर्दन रूपी कर्म, मालिस गर्ने। मर्दनादेश छ, अरू पनि जो गरेपछि अनि कर्म न साक्षात परम्परा भयो, मर्दन रूपी कर्म, कृष्यादि कर्म, मर्दनादि कर्म। यस कर्मबाट साक्षात परम्परा, साक्षात अथवा परम्परा क्रमशः गएर परम्परा वा फल सिद्धि दर्शनम, फलको सिद्धि देखिन्छ लोकमा। देखेको अनुसार कल्पना गर्नुपर्दछ। अतः कर्मले नै फल दिन्छ। सुतत्वम छ कामिन कर्तव्यतया कर्म विधान अन्यथानुपत्या। श्रुति कसरी प्रमाण हुन्छ त भन्दा जो कामिन कर्तव्यतया, कामिन माने फल चाहनेवाला, फलको कामना गरेर राख्न, उसलाई कर्तव्य रूपले यसले यो गर भनेर कर्म विधान गरिन्छ। स्वर्ग कामो यजेत मुमुक्षुर ब्रह्मोपासित, यहाँ त यही देखाउनु छ कि ज्योतिष्ठोमेन स्वर्ग कामो यजेत इत्यादि। यो कामना गर्ने, फलको कामना गर्ने जो कर्ता हो
त्यस कामीको लागि, फल कामना गर्नेवालाको लागि कर्तव्य रूपले कर्म बताइन्छ। यदि कर्मले फल दिन्न भने त्यसलाई कसैले अनुष्ठान गर्दैनन्। त्यसले त अन्यथा अनुपत्या, कर्म विधान गरेको हुनाले फलको चाहना गर्नेवाला फलाकांक्षीलाई कर्म कर्तव्य रूपले बताइन्छ। यसो गर भनेर शास्त्रले बताउँछ। अब त्यसले फल नदिने हो भने के हुन्छ? कर्मविधि व्यर्थ हुन्छ। कर्मले बतायो यो फल जानेवालाले यो कर्म गर भनेर, त्यसले फल नदिएपछि के हुन्छ? कर्म विधान गर्ने जो विधि हो त्यो अन्यथा हुन्छ, व्यर्थ हुन्छ। फेरि कसैले अनुष्ठान गर्दैनन्। अतः अन्यथा अनुपत्या, अन्य प्रकारले त्यो सार्थक नहुने भएको हुनाले कर्मले नै फल दिन्छ। त पूर्व भनेको थियो कर्म त क्षण धोक्सी हो, कसरी फल दिन्छ कर्मले? कालान्तरमा भाइ फलको भन्दा जैमिनीले भन्नुहुन्छ कर्मबाट अपूर्व नामको एउटा तत्त्व हुन्छ अरे, उत्पन्न हुन्छ। कर्मैव अपूर्वद्वारा, कर्म जो क्रियारूप भएको त नष्ट हो, त्यसले अपूर्व नामको एउटा साधनलाई उत्पन्न गर्यो अरे। त्यो अपूर्वद्वारा तत्तत् फल साधनम, जुन फलको लागि कर्म गरेछ त्यस फलको लागि त्यो साधन बन्दछ, यो निश्चय हुन्छ। अतः धर्मले नै फल दिन्छ भन्ने जैमिनीको मत हो। परन्तु बादरायणले अब फेरि आफ्नो मत बताउँछ। जैमिनीको मत उपस्थित गरियो पहिले, र पहिले पनि उहाँले सिद्धान्त बताउनु भएको थियो श्रुतिद्वारा। अब फेरि बादरायणले आफ्नो मत सिद्धान्त बताउँदै हुनुहुन्छ। पूर्वम तो बादरायणो हेतु व्यवदेशात्, पूर्वम माने पूर्व बताएको साधन को हो भन्दा परमात्मा। पूर्वोक्तम परम पुरुषस्य फलदायित्व भगवान बादरायणो मन्यते। पूर्व आरम्भमा पूर्व सूत्रमा बताइएको जो परम पुरुष हुन् परमात्मा, परम पुरुषलाई नै फलदायित्व, फलको दाता भगवान बादरायणले मान्नुहुन्छ। परमात्माले नै मोक्ष दिने हो, फल दिने हो भनेर। कर्मले फल दिँदैन। कर्म विधिहरू पनि बताएछ, देवतालाई फलदाता बताएछ अन्यत्र। वायव्यम श्वेतम आलभेत भूतिकाम भन्यो। ऐश्वर्य चाहनेवालाले वायु देवता भएको यज्ञलाई गर्नु भनेर बताइयो। पशुले यज्ञ गर्नु भन्यो। वायव्यम श्वेतम आलभेत भूतिकाम, ऐश्वर्य चाहनेवालाले वायु देवतावाला कर्म गरोस् इत्यादिषु। श्वेत भनेको सेतो भेडो भनौँ कि सफेद पशुको आलम्बन गरोस् भनियो इत्यादिषु। सफेद माने श्वेतम, श्वेत मेषलाई वायु भन्यो इत्यादिषु। वायुको आराधना गर्दा बताइयो पहिले। ऐश्वर्य चाहनेवाला वायुको उपासना गरोस् भन्यो। अब यहाँ कर्मले कहाँ दियो? कर्मद्वारा आराधित देवताले दिने हो। तथा अगाडि आएको छ त्यसैमा स एव एनम भूतिम गमयति, उही वायु देवता नै प्रसन्न भएर यस यज्ञद्वारा आराधित भएर उसैले यसलाई ऐश्वर्य प्रदान गर्दछन् भनियो। यति कसरी गर्छ त भन्दा वायुले केवल गर्ने होइन, परमात्मा अन्तर्यामी भएका वायुद्वारा। यति भगवदात्मकतया वायादे, वायु आदि जो देवता हुन् ऊ पनि भगवदात्मक हुन्। यिनीहरूको अन्तर्यामी परमात्मा हुनुहुन्छ। किन यो वायु तिष्ठन् भनेछ, वायु निरन्तर भने वायुमा रहेर वायुको अन्तर्यामी भएर रहेका छन् भनेर त्यो अन्तर्यामी ब्राह्मणमा बताएको छ। यस कारणले भगवदात्मक जो भगवान हुनुहुन्छ आत्मामा, जसको अन्तर्यामी आत्मा जसका, यस्ता प्रकारका भगवदात्मक रूप भएको हुनाले, भगवत अन्तर्यामी रूप भएको हुनाले वायुआदि कर्म विधिषु एवं, वायु आदि जो हुन् देवताहरू उनीहरू पनि कर्म विधिषु एवं फल हेतु व्यवस्था, उनीहरूलाई नै कर्म विधिहरूमा नै वायु आदिलाई नै फलदाता रूपले बताइएको छ। कर्मलाई त बताएको छैन, अपूर्व त कल्पित हो, कल्पना हो, कहीँ नलेखिएको उसलाई जैमिनले कल्पना गरेको। यस कारणले यहाँ त भगवतात्मक ब्रह्म वायु आदि देवताले फल दिन्छन् भनेर। सर कर्म विधिषु फल हेतुत्व व्यवदेशात् वाक्य शेषम च विधि अपेक्षित
प्रतिष्ठन्ति वाक्य शेष हुन्छ। वाक्य शेष पहिले आरम्भ त थियो विधि वाक्य, वायु देवताको आराधना गरौँ भन्यो, फेरि अगाडि वाक्य शेषमा बताइयो फलदाता जो छन् वायुले नै, वायु देवता नै प्रसन्न भएर भगवदात्मक वायु देवताले नै प्रसन्न भएर यसलाई ऐश्वर्य प्रदान गर्छन् भन्यो। यस कारणले वाक्य शेषस्तम अन्तिम जो वाक्य हो त्यसमा शेष वाक्य जो छ उसद्वारा विधि अपेक्षितम ही प्रतिष्ठन्ति हवा इत्यादिषु विधिलाई अपेक्षित भएको जो आकांक्षा हो अपेक्षित भएको उसलाई गएर त्यहाँ गएर प्रतिष्ठित हुन्छ। जसलाई पहिले बताइएको थियो वाक्य शेषले बताए उनीले फल दिन्छन् भनेर इत्यादि स्वीक्रियते स्वीकार गरिएको छ। अतः किनकि परमात्माले भने चाहिँ यो वायु तिष्ठन्, वायु अन्तरा जो वायुमा रहँदै वायुका अन्तर्यामी छन् भनेर बताएको छ। यस कारणले वायु आदि देवता जो जुन जुन देवताको आराधना गर्छन् त्यही कर्म विधिमा नै बताएको छ कि तत्तत् ब्रह्मात्मक या भगवदात्मक देवताहरूले फल दिन्छन् भनेर। तो यहाँ देवतालाई फल दिने बता, परमात्माले फल दिने भनेको छ। उपासनाद्वारा साक्षात परमात्माले दिने, यहाँ जो छ उनका अन्तर्यामी भनेर फल दिने यसरी सुनिन्छ। यस कारणले कर्मले फल दिने होइन, अपितु कर्मद्वारा आराधित भएर परब्रह्म परमात्माले नै फल प्रदान गर्ने हो, फलदाता हुने हुन् भनेर भगवानले आफै भन्नुहुन्छ। हामी सर्वे ज्ञान भोक्ता छ प्रभुरेव छ, सबै यज्ञको भोक्ता पनि म हुँ, फलदाता पनि म हुँ। और फेरि भन्नुहुन्छ सबै देवतालाई जो मैले विधान गरेको अनुसार नै देवताले दिन्छन् भनेर। यस कारणले यस प्रकारको निर्णय भयो कि कर्मद्वारा आराधित भएर और उपासनाद्वारा उपास्य भएर परमात्माले परब्रह्म परमात्माले नै भोग र मोक्ष रूपी दुवै फल प्रदान गर्नुहुन्छ भन्ने यसबाट निर्णय भएको छ। अरू कसैले कर्मले के फल दिने होइन, कर्म त जड हो, अब क्षण खस्यो नष्ट हुन्छ, उसले के फल दिने? कालान्तरमा हुने फललाई अहिले गरेको कर्मले कहाँ रहन्छ, रहँदैन, त क्रियाहरू नष्ट हुन्छ। श्री हरे नमः। श्रीमते राम सिंह सन्नो मित्रा संवरुण सन्नो भवत्वरेमा सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते पुरुषधर्मास्ते वै सन्तु ते वै सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। तिमीले हेऱ्यौ